यस भिडियोमा हामीले विभिन्न प्रब्लमको बारेमा कुरा गरौँ। आउनुहोस् अब सोल्युसनको पनि कुरा गरौँ। नम्बर 1 सोल्युसन रहेको छ कन्ट्रोल योर मनी। कन्ट्रोल योर मनी भन्नाले के भन्न खोजेको भने यदि तपाईँको स्यालेरी $3000 छ मन्थली र तपाईँको खर्च भनेको $2500 छ मन्थली भने तपाईँले $3000 मा 2500 खर्च भयो भने 500 डिफरेन्स तपाईँले सेभिङ गर्न सक्नुहुन्छ। त्यो जुन $500 रहेको छ त्यसलाई तपाईँले डाइरेक्टली ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ र सेभिङ गर्न सक्नुहुन्छ। किन सेभिङ गर्न सक्नुहुन्छ भनेको भने यदि तपाईँले 500 एक्स्ट्रा देखिहाल्नु भयो भने तपाईँले केही न केही चिजमा सानोतिनो कुरामा खर्च गर्न सक्नुहुन्छ। यदि खर्च गर्नुभयो भने तपाईँले सेभिङ पनि गर्न सक्नुहुन्न। त्यसैले एज सुन एज तपाईँले सेलरी आएपछि त्यो $500 लाई ब्याङ्क ट्रान्सफर गरेर सेभिङ एकाउन्टमा हालिसक्नु भएपछि तपाईँले रिमेनिङ 2500 ले तपाईँको बिलहरू तपाईँको लोनहरू सबै कुरो कति हुन्छ $2500 को खर्च गर्न सक्नुहुन्छ र तपाईँले यसलाई सेभिङ गरेर फ्युचर प्लानिङ राम्रो गर्न सक्नुहुन्छ। आउनुहोस् अब दोस्रो सोल्युसनको बारेमा कुरा गरौँ र यो रहेको छ क्रेडिट कार्ड। क्रेडिट कार्डलाई टुल बनाउनुहोस्, ट्र्याप होइन। यो मैले के भन्न खोजेको भने युएसएमा तपाईँले क्रेडिट कार्डलाई राम्रोसँगले युज गर्न सक्नुभयो भने यो टुल बन्न सक्छ र यदि राम्रोसँगले युज गर्न सक्नु भएन भने यो ट्र्याप पनि बन्न सक्छ। आउँ हामी एउटा प्र्याक्टिकल इक्जाम्पल सहित यसको कुरा गरौँ। यदि तपाईँले $1200 को कुनै पनि सामान क्रेडिट कार्ड स्वाइप गरेर लिनुभएको छ र त्यसको ब्यालेन्स भनेको 1 वर्षभित्रमा तिर्नुपर्ने छ। जस्तै महिनाको $100 पर्छ, त्यसको $1200 टोटल एमाउन्ट भयो र यो 1 वर्षको लागि 12 मन्थको लागि मन्थली वाइज तपाईँले $100 तिर्नुपर्ने हुनेछ र तपाईँको जुन त्यो स्वाइप गरेर गरेको जुन ब्यालेन्स छ त्यो तपाईँले तिर्ने बेला आयो, जस्तै मन्थको अन्तिम अथवा मन्थको पहिलो हप्ता तपाईँले तिर्नुपर्ने हुनेछ र यसको ड्यु डेट हुन्छ। जस्तै लिउँ जनवरीको 30 मा तपाईँले पे गर्नुपर्ने हुनेछ र उनीहरूले के गर्छन् भने तपाईँलाई जुन महिनाको $100 ले तिर्नुपर्ने हुनेछ उनीहरूले तपाईँहरूलाई सजिलो बनाउनको लागि मिनिमम पेमेन्ट ड्यु भनेर जस्तै $27 अथवा $30 जति पनि एमाउन्ट त्यसरी राखिदिएको हुन्छ र यो ट्र्याप हो। जुन ट्र्यापमा तपाईँ फस्नु भयो नि तपाईँले विदिन 1 इयरमा त्यो सबै ब्यालेन्स तिरिसक्नुहुन्न र तपाईँले इन्ट्रेस्ट तिर्नुपर्ने हुनेछ। र के गर्नुहोस् भने यो ट्र्यापमा नफस्नको लागि जस्तै उनीहरूले मिनिमम पेमेन्ट ड्यु भनेर सर्टन एमाउन्ट राखिदिएको हुन्छ, तपाईँले तिर्नुपर्ने $100 भन्दा कम्ती छ भने तपाईँले त्यो मिनिमम पेमेन्ट ड्यु मात्र नतिर्नुहोस्, तपाईँले फुल स्टेटमेन्ट ब्यालेन्स तिर्नुहोस्। जस्तै मन्थली $100 छ भने मन्थली $100 तिर्नुहोस्। तपाईँले मिनिमम पेमेन्ट ड्यु तिर्नुभयो भने तपाईँले जुन रको ब्यालेन्स एड हुँदै हुँदै गरेर तपाईँले विदिन 1 इयरमा $1200 तिर्न सक्नुहुन्न। त्यही भएर तपाईँलाई रहेको एमाउन्टमा इन्ट्रेस्ट लाग्नेछ। त्यो भएपछि आफूले डबल इन्ट्रेस्ट तिर्नुपर्ने हुनेछ। त्यही भएर जहिले पनि क्रेडिट कार्ड ब्यालेन्स पे गर्दाखेरि मिनिमम ड्यु ब्यालेन्स होइन, स्टेटमेन्ट ब्यालेन्स पे गर्नुहोला। फुल पेमेन्ट पे गर्नुहोस् मन्थली र 12 मन्थभित्रमा त्यो पेमेन्ट सिद्ध्याउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँ सेफ जोनमा रहनुहुनेछ। तेस्रो सोल्युसन रहेको छ लाइफस्टाइल इन्फ्लेसन। यो लाइफस्टाइल इन्फ्लेसनलाई कसरी हामी राम्रोसँगले कन्ट्रोल गर्न सक्छौँ। यदि तपाईँको इन्कम बढ्यो भने तपाईँले नयाँ ग्याजेट्स, नयाँ लुगा, नयाँ कार यो सब चिजमा खर्च गर्नुभयो भने तपाईँको खर्च धेरै बढ्नेछ। इन्कम बढ्यो भन्दैमा खर्च पनि बढाइहाल्नुपर्छ भन्ने छैन। यो जुन सोसल मिडियाको लाइफ छ यसमा देखावटी चिजहरू छ, सबैको अर्काको फलो गर्नुपर्छ भन्ने हुँदैन। यदि तपाईँले अरूको फलो गरेर आफूले त्यसरी खर्च गर्न थाल्नुभयो भने भोलि गएर तपाईँले आफ्नो फ्युचर प्लानिङ राम्रो पनि गर्न सक्नुहुन्न र सेभिङ पनि गर्न सक्नुहुन्न। त्यही भएर आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस्। जस्तै तपाईँको
तपाईँको सेलरी आउँछ भने तपाईँले आफ्नो पहिले सेभिङलाई अपग्रेड गर्नुहोस्, आफ्नो लाइफस्टाइल अपग्रेड गर्नुभन्दा अगाडि। यसरी तपाईँले लाइफस्टाइल इन्फ्लेसनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। अरूलाई देखाएर आफ्नो खर्च बढाएर लाइफस्टाइल इन्फ्लेसन बढाएर यसरी गर्नुहुन्छ भने तपाईँको लाइफ राम्रो हुँदैन पछि गएर। त्यही भएर तपाईँले आफ्नो खर्चलाई नियन्त्रण गर्नुहोस्। बरुभन्दा आफ्नो जुन त्यो सेलरी आएको छ, पैसा आएको छ, त्यो पैसालाई तपाईँले ब्याङ्क एकाउन्टमा सेभिङ गर्नुहोस् र पछि फ्युचर प्लानिङ राम्रो बनाउनुहोस्, न कि तपाईँले दुनियाँ चिजहरूमा खर्च गरेर आफ्नो जिन्दगीलाई बर्बाद नगर्नुहोस्। चौथो नम्बरको सोल्युसन रहेको छ इमर्जेन्सी फन्ड। इमर्जेन्सी फन्ड तपाईँले राख्नै पर्ने हुनेछ। यदि तपाईँको सेलरी आउँछ भने तपाईँले त्यो सेलरीको भागबाट छुट्याएर अलिकति पैसा ब्याङ्क एकाउन्टमा सेभिङ गरेर इमर्जेन्सी फन्ड तयार गर्न सक्नुहुनेछ। इमर्जेन्सी फन्ड तयार गर्नुभयो भने तपाईँलाई कुनै पनि आकस्मिक केही घटना घट्यो, तपाईँको कार बिग्रियो, तपाईँको जब छैन, तपाईँ बिरामी हुनुभयो भने तपाईँले त्यो फन्डलाई युज गर्न सक्नुहुनेछ र तपाईँले क्रेडिट कार्डहरू स्वाइप गरिराख्नु पर्ने हुने छैन र त्यसले तपाईँको डेट पनि बढाउँदैन। र त्यही भएर इमर्जेन्सी फन्ड एकदमै जरुरी छ र तपाईँले मन्थली जति नै भए पनि आफ्नो ब्याङ्क एकाउन्टमा सेभ गर्नुहोस् र एज अ इमर्जेन्सी फन्ड तपाईँले कति हुन्छ सेभ गरेर राख्नुहोस्। त्यो जुन आकस्मिक टाइममा अप्रिय घटनाहरू घट्यो भने र तपाईँले आफैले कहीँबाट पैसा जुटाउन सक्नु भएन भने त्यो इमर्जेन्सी फन्ड युज गर्न सक्नुहुनेछ। र पाँचौँ सोल्युसन रहेको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट गर्न जरुरी छ, एकदमै जरुरी छ। तपाईँको फाइनेन्सियल लाइफलाई सेक्युर गर्नको लागि इन्भेस्टमेन्ट गर्न एकदमै जरुरी छ। अमेरिकामा वेल्थ बनाउने सबैभन्दा पावरफुल सिस्टम भनेकै इन्भेस्टमेन्ट हो। जति पनि धनाज्ञहरू छन् तिनीहरू सबैले इन्भेस्टमेन्ट गरेका छन्। यदि तपाईँ जब गर्नुहुन्छ भने तपाईँले आफ्नो 401k मा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। 401k बाट तपाईँले आफ्नो इन्भेस्टमेन्ट जारी राख्नुभयो भने तपाईँलाई फ्युचरमा धेरै हेल्प हुन्छ। र यसै गरी रोथ आइआरए छ इन्भेस्टमेन्टको लागि, स्टक मार्केट छ, तपाईँले जुनै चिजमा पनि इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। तर इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि धेरै कुरा ख्याल राख्नुपर्ने हुनेछ। सही मान्छेबाट र सही व्यक्तिबाट इन्स्ट्रक्सन लिएर र नलेज भएर मात्रै तपाईँले इन्भेस्टमेन्ट गर्नुहोला। यदि तपाईँले आफ्नो सेलरीबाट पैसा बचाएर इन्भेस्टमेन्ट गर्न सक्नुभयो भने यो तपाईँको लागि एकदमै राम्रो हुनेछ। यो तपाईँको लागि मात्र नभएर तपाईँको परिवार, तपाईँको बच्चा र आफ्नो फाइनेन्सियल फ्युचर सेक्युर गर्नको लागि एकदम सहयोग हुनेछ। र इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि तपाईँले सही व्यक्तिसँग परामर्श लिएर मात्रै इन्भेस्टमेन्ट गर्नुहोला। किनभने जथाभावी इन्भेस्टमेन्ट गर्नुभएर आफ्नो पैसा डुबाउनु भयो भने भोलि गएर तपाईँलाई गाह्रो हुनेछ